नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिता र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा भोलिदेखि यातायात र व्यापार व्यवसाय क्षेत्र सञ्चालन गर्न दिने प्रशासनको निर्णय। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने व्यवसायको घोषणा। कांग्रेस संस्थापक नेता बीपी को आज 107औं जन्म जयन्ती। कोरोना महामारीका कारण सार्वजनिक कार्यक्रम प्रभावित। अहिलेको नेतृत्वले बीपी को विचार त्यागेको भन्दै आलोचना। आज 1081 जनामा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 312 पुग्यो। संक्रमित मध्ये 33,800 भन्दा धेरै डिस्चार्ज। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकामा दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएकाहरू भोकै। सरकारले राहत नदिँदा सडकमा हात थापेर बस्न बाध्य। पर्सि बस्ने स्थायी कमिटिको बैठकमा कार्यदलको प्रतिवेदनमाथिको छलफल। पहिलो प्राथमिकतामा मन्त्री परिषद पुनर्गठन, संवैधानिक अङ्ग र राजनैतिक नियुक्तिका विषयहरू टुङ्ग्याउने तयारी। अफगानिस्तानको राजधानी काबुलमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु। उपराष्ट्रपति अमरुल्लाह सालेहलाई लक्षित गरी विस्फोट गराइएको आशंका। र म्यानचेस्टर सिटीका मिडफिल्डर केभिन डे ब्रुएना प्रोफेसनल फुटबलर्स एसोसिएसन PFA वर्ष खेलाडीको अवार्ड जित्न सफल। अब समाचार विस्तारमा। यातायात व्यवसायीहरूले आफूले असोज 1 गतेबाट लामो दूरीको सवारी साधन सञ्चालन गर्ने बताएका छन्। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने सरकारको निर्णयलाई पर नसार्न पनि उनीहरूले आग्रह गरेका छन्। बुधबार यातायात व्यवस्था विभाग र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ तथा 3 मजदुर संगठन बीच भएको छलफलमा व्यवसायीहरूले जुनसुकै अवस्थामा पनि असोज 1 गतेबाट यातायात सञ्चालन गर्ने स्पष्ट पारेका हुन्। छलफलमा आफूहरूले सामाजिक दूरी र सरकारको मापदण्डलाई पालना गर्दै सवारी साधन सञ्चालन गर्ने जानकारी गराएको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनु भएको छ। उहाँले यातायात सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण सरकारले गर्नुपर्ने बताउनु भएको छ। लकडाउनको समयमा ग्यारेजमा सवारी साधन थन्केका कारण यस वर्ष रूट पर्मिट लगायत सम्पूर्ण करमा छुट दिनुपर्ने माग गरेको उहाँले बताउनु भएको छ। नम्बरको पेजमा के भनेको छ भने त्यहाँ चाहिँ पर्मिट, ब्लू बुक, प्रदूषण जाँच पास के भन्छ र के अरे चालकहरूका लाइसेन्स लगायतका कुराहरूलाई करमा र करको वार्षिक कर चाहिँ छुट गर्ने भन्ने कुराको छुट गर्ने निर्णय जो आएको छ, निर्देशन नीति बनेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि 7 प्रदेशमा मन्त्री परिषदबाट निर्णय गइसकेको कुरा आज विभागले पनि गर्यो। त्यो छुट हामीले पाउनुपर्छ। उहाँले विदेशबाट आएका नेपालीहरूलाई होल्डिङ सेन्टरबाट विभिन्न प्रदेशमा पठाउँदा सबै कम्पनीलाई यातायातबाट पठाउन विभागलाई आग्रह गरिएको समेत बताउनु भयो। नेपाली प्रजातान्त्रिक आन्दोलन र नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याउनु भएका नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 107औं जन्म जयन्तीलाई नेपाली कांग्रेसले खासै चासो दिएको छैन। केही जिल्ला समितिहरूले भने केही कार्यक्रम गरेका छन्। आज बीपी जयन्ती। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको जन्मदिनका दिन कांग्रेसले विभिन्न कार्यक्रम गरेर मनाउने गर्दथ्यो। तर यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण सार्वजनिक रूपमा कार्यक्रम मनाउने वातावरण थिएन, जसका कारण कांग्रेस नेताहरूले प्रविधिको माध्यमबाट छलफल गरे। तर वास्तवमा बीपीको विचार र सिद्धान्तलाई कांग्रेसले लत्याएको आरोप धेरै वर्ष अघिदेखि लाग्दै आएको छ।
यसपटकको बेपी जयन्तीका दिन पनि काङ्ग्रेसले बेपीको विचारको महत्त्व बुझ्न सकेको पाइएन। अरू बेला भेला भएर कार्यक्रम गर्न सक्ने काङ्ग्रेसले यो पटक बहाना बनाउँदा पार्टी कार्यालय भने सुनसान थियो। कोही नै आएको छैन। डडेलधुराको है कहाँको सभापति कर्ण मल्ल भन्ने आउनुभयो। उहाँले यो गर्न लगाएर हामीले यो तय गरे। अनि ल आज बिपी जयन्ती हो यसो गर्नु भनेर भन्यो। अनि हामीले यो गरे यो फोटो ल्याएर राखेर फलफुलहरू फुलहरू ल्याएर राखेको सिन्दुर ल्याएर राखेर उसले माल्यार्पण गरेर गयो। मुलुकको सबैभन्दा पुरानो र लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस यतिखेर आफ्ना संस्थापक नेता बेपी कोइरालाको 107औं जन्मजयन्ती मनाइरहँदा काङ्ग्रेसको अवस्था भने झन दयनीय बन्दै गएको छ। बेपी पथलाई भुल्दै गएको काङ्ग्रेसले के कार्यक्रम गरेको छ भनेर जानकारी लिनको लागि पार्टी प्रवक्ता विश्वप्रकाश शर्मालाई दिनभर निरन्तर कुरा गर्ने कोसिस भए पनि उनले फोन समेत उठाएनन्। उता काङ्ग्रेसले बेपीको पथ वास्ता गरेन भनेर नेपाली काङ्ग्रेस बेपी भनेर नयाँ पार्टी नै खोलेका हरिबोल भट्टराईले त आज दिनभर मोबाइल नै अफ गरे। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका बेपीलाई काङ्ग्रेसले भुल्दै जानु अत्यन्तै ठूलो गल्ती भएको राजनैतिक विश्लेषकहरू बताउँछन्। बेपीको पथ भुलिरहेको काङ्ग्रेसले बेपी जयन्ती, बेपी स्मृति दिवस, मेलमिलाप दिवस मनाउन खासै चासो नदिने आरोप लाग्दै आएको छ। क्रान्तिद्रष्टा, सिद्धान्तनिष्ठ र अटल राष्ट्रवादका धनी हुनुका साथै साहित्य र राजनीतिमा व्यवहारवादी नेता मानिने बेपीको जन्मजयन्तीलाई समय अनुकूल मनाएको काङ्ग्रेसको दाबी छ। स्वर्गीय कोइराला नेपाली राजनीतिमा मात्र नभई साहित्यका फाँटमा पनि त्यत्तिकै चर्चित थिए। कोइरालाका आत्मकथा, जेल जर्नल, दोषी चस्मा, यहुदी र हिटलर, सुम्निमा, मोदी आइन, श्वेत भैरवी, तीन घुम्ती, नरेन्द्र दाई लगायतका थुप्रै बहुचर्चित कृति प्रकाशित छन्। काङ्ग्रेसले आफ्ना आदर्श पुरुष बेपीको सम्झना गरिरहँदा काङ्ग्रेसभित्रै भने बेपीको आदर्श, सिद्धान्त र मार्गदर्शन बिर्सिएको आरोप लाग्ने गरेको छ। काङ्ग्रेसले आफ्नो 14औं महाधिवेशनबाट यी कुरा सच्याउन नसके आफ्नो मात्र होइन बेपीको आदर्श र सिद्धान्तमा पनि धब्बा लगाउने निश्चित छ। आज जन्मजयन्तीका अवसरमा नेतृत्व तहले जुम मिटिङ मार्फत बेपीको विचार र सिद्धान्तको चर्चा भने गरेका छन्। नेपाली कांग्रेसले बीपी जयन्ती मनाइरहँदा कांग्रेसमाथि नै थुप्रै प्रश्न उठेका छन्। खास गरी बीपीको मार्गदर्शन गरेको प्रजातान्त्रिक समाजवादको बाटो कांग्रेसले बिर्सिएको कांग्रेसभित्रै आवाज उठ्ने गरेको छ। यसै बेला कांग्रेसले 3 दिनसम्म जुम एप मार्फत अन्तर्क्रियात्मक कार्यक्रमहरू आयोजना गरेर झारा टार्ने काम गरेको छ। कांग्रेसले बीपीको स्मृति दिवस, मेलमिलाप दिवस र जन्म जयन्तीमा बाहेक अन्य समयमा बीपीको उच्चारण समेत नगरेको आरोप लाग्दै आएको छ। कांग्रेससँगै अन्य पार्टीका लागि समेत प्रेरक व्यक्तित्व बीपी नेपालको इतिहासमा लोकतन्त्रको सुदृढीकरण र प्रजातान्त्रिक समाजवादको जग हाल्न सफल भएका थिए। यो व्यक्ति हो, उहाँ चाहिँ ठुलो व्यक्ति हो, उहाँ चाहिँ त्यसै कारण चाहिँ उहाँ चाहिँ सानो देशको ठुलो नेता भन्ने हिसाबले मैले त्यही कारण भनेको। त्यस्तो व्यक्तिको जो चाहिँ ऊ छ, उहाँले ल्याएको चिन्ता छ, उहाँले ल्याएको चाहिँ सिद्धान्त छ। उहाँ चाहिँ एउटा कुरा समातेर बसिरहने मान्छे होइन। उहाँ चाहिँ अवस्था अनुसार आफूलाई बदल्न सक्ने डायनामिक पर्सनालिटी हुने कारण थियो। डायनामिक व्यक्तित्व उहाँको चाहिँ परिस्थिति अनुसार आफूलाई चेन्ज गर्न सक्ने, आफूलाई गर्न सक्ने। तर दुईवटा कुराहरूमा प्रजातन्त्र, कुनै हालतमा राष्ट्रियता खिलाफमा कसैसँग सम्झौता नगर्ने व्यक्ति उहाँ। उहाँहरूलाई गौरवको कुरा हो। तर अझ वास्तवमा भन्यो भने उहाँको सिद्धान्त चाहिँ कुराहरू हामीले लागू गर्न सकेका छैनौँ। कोइरालाको साहित्यमा पनि अमूल्य योगदान छ। राजनीतिमा त झन् यो नेपालको आजसम्मको राजनीति बीपीकै चिन्तनबाट प्रभावित छ। आधुनिक नेपालको राजनीति बीपी चिन्तनबाटै चाहिँ प्रभावित छ। र त्यस्तो अवस्थामा चाहिँ हामीले बीपीलाई आज चाहिँ सम्झनुपर्छ। बीपी कोइरालाको जन्म विक्रम सम्वत 1971 साल भदौ 24 गते बनारसमा भएको थियो। उनको विक्रम सम्वत 2039 साल साउन 6 गते क्यान्सरका कारण निधन भएको थियो। भारतमा कहिले बनारस, कहिले कलकत्ता, कहिले बेतिया लगायतका ठाउँमा उनको समय बित्यो। नेपालमा राणा शासनको अन्त्य गर्दै तत्कालीन राजा महेन्द्रसँगको पटक पटकको पैठे जोरीका कारण उनको अधिकांश समय जेल र निर्वासनमा बित्यो। कोइरालाको राजनीतिक, साहित्यिक तथा कूटनीतिक क्षमता पनि
अद्वितीय छ। इजरायलसँगको सम्बन्धमा दक्षिण एसियामा सबैभन्दा अग्रणी स्थानमा देखिएका कोइरालाले भारत र चीनसँगको सीमाका विषयमा पनि उच्च कूटनीतिक कौशलता प्रदर्शन गरी सबैसँगको विदेश नीतिमा स्पष्ट हुनुपर्ने धारणा सोही समयमै व्यक्त गरेका थिए। हुन त बिपीले अघि सारेको प्रजातान्त्रिक समाजवाद र मेलमिलापको नीतिको व्याख्या र विश्लेषण गरेर नेताहरू कहिल्यै थाक्दैनन्, तर पछिल्लो समयमा कङ्ग्रेसभित्रै बिपीको आदर्श र सिद्धान्तको धज्जी उडाएको आरोप लाग्ने गरेको छ। बिपी डाइनामिक लिडर हुनु भन्नुको अर्थ के हो भनेदेखि कुन बेलामा बिपीले के भन्नुभयो त्यसलाई नै मात्रै समातेर बिपीको बाटो हामी छोड्यौँ भनेर हामीले परीक्षण गर्न खोज्यौँ, समीक्षा गर्न छोड्यौँ भनेदेखि त्यो हाम्रो एक किसिमले अल्पज्ञान हुन्छ है। सरी, माफ गर्नुहोला। बिपीकै पश्चिममा हिँड्ने हो उहाँले आज स्मरण गर्दै हामीले अलिअलि बिपीको पश्चिमबाट अलिकति पृथक हिँड्न थालेछौँ। नेपाली कङ्ग्रेसमा वामपन्थीसँगको सहकार्य, 12 बुँदे सम्झौता तथा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताका सवालमा बिपीको नीति उल्लङ्घन भएको मुद्दा उठ्दै आएको छ। यो विषयमा कुलबहादुर गुरुङ, स्वर्गीय नेता खुमबहादुर खड्काले फरक मत राख्दै अभियान नछेडेका भने होइनन्। अझ पनि कङ्ग्रेस पार्टीभित्र त्यो मुद्दा जीवितै छ। गिरिजाप्रसाद कोइरालासँगै शेरबहादुर देउबा एवं रामचन्द्र पौडेलहरूले वामपन्थीसँग गरेको सहकार्यका कारण मुलुक र कङ्ग्रेसलाई क्षति पुगेको विश्लेषण कङ्ग्रेसभित्रै भइरहेको छ। अहिले मुलुक आन्तरिक तथा बाह्य चुनौतीहरूको सामना गर्न नसकी गम्भीर मोडमा रहेका बेला प्रजातान्त्रिक शक्तिहरूले कङ्ग्रेसको सक्रिय भूमिका खोजेका छन्। यसका लागि पार्टीको नेतृत्व एवं संरचना र वैचारिक परिवर्तनको आवश्यकता छ। कङ्ग्रेसले आफ्नो 14औं महाधिवेशनबाट यी कुरा सच्याउन नसके कङ्ग्रेसले आफ्नो मात्र होइन बिपीको आदर्श र सिद्धान्तमा पनि धब्बा लगाउने निश्चित छ। देशभर 1081 जनामा संक्रमण पुष्टि भएको छ। बुधबार काठमाडौँ उपत्यकामा 464 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँका 394, ललितपुरका 43 र भक्तपुरका 36 जना सहित थप 1081 जनामा संक्रमण पुष्टि भएको हो। थप 918 जना कोरोना मुक्त भएका छन्। थप 6 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 1081 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म 49,219 जना संक्रमित भएका छन्। बुधबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सो जानकारी दिएका हुन्। त्यस्तै बितेको 24 घण्टामा थप 918 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म निको हुनेको कुल संख्या 33,882 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 3 महिला र 3 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 83 वर्षीय महिला र 67 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताए। त्यस्तै कास्कीका 73 वर्षीय महिला, अर्घखाँचीका 42 वर्षीय पुरुष, बाँकेका 80 वर्षीय महिला र नवलपरासीमा 64 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 312 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 918 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुने जम्मा 33,882। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 68.8% छ र संक्रमितहरू निको भई फर्किसक्नु भएको छ। हालसम्म 500 भन्दा बढी संक्रमित रहेको जिल्लामा सुनसरी, सर्लाही, काठमाडौँ, चितवन, भक्तपुर, ललितपुर र रूपन्देही रहेका छन् भने मनाङ, मुस्ताङ, डोल्पा, मुगु र हुम्लामा संक्रमित छैनन्। पछिल्लो समय नेपालमा मानसिक पीडा बढ्दै गएको हुँदा अहिलेको कठिन परिस्थितिका कारण थप मानसिक तनाव बढ्न सक्ने खतरा बढ्दै जाँदा प्रविधिको प्रयोग गरेर आफन्तजन, सहपाठी लगायतसँग भेटघाट तथा सहकार्य गर्न र गराउन मन्त्रालयले सुझाव दिएको छ। कोभिडको यो कठिन परिस्थितिमाथि सबै गर्न सम्भव हुँदैन। यस्तो बेलामा यसरी लामो समयसम्म साथीभाइसँग भेट्न नपाउँदा र अनिश्चितताले थप मानसिक तनाव बढ्न सक्ने खतरा देखिएको छ। त्यसैले प्रविधिहरूको प्रयोग गरेर सहपाठी, सहकर्मीहरूसँग
भेटघाट कुराकानी छलफल गर्ने वातावरण बनाउँदै जाउँ। त्यसै गरी आजसम्म देशभर सक्रिय संक्रमितको संख्या 15,025 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 7,988 जना रहेका छन् भने होम आइसोलेसनमा 7,037 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 11,167 जनाको पीसीआर परीक्षण भएको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 505, प्रदेश नम्बर 2 मा 374, बागमती प्रदेशमा 4,772 र गण्डकी प्रदेशमा 733 जना संक्रमित उपचाररत रहेका छन्। त्यस्तै प्रदेश नम्बर 5 मा 713, कर्णाली प्रदेशमा 275 र सुदूरपश्चिम प्रदेशमा 616 जना गरी देशभर संस्थागत आइसोलेसनमा 7,988 जना उपचाररत रहेका छन्। त्यसै गरी होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 862, प्रदेश नम्बर 2 मा 2,500, बागमती प्रदेशमा 2,466 र गण्डकी प्रदेशमा 100 जना उपचाररत रहेका छन्। त्यस्तै प्रदेश नम्बर 5 मा 795, कर्णाली प्रदेशमा 84 र सुदूरपश्चिम प्रदेशमा 130 जना गरी देशैभरि होम आइसोलेसनमा 7,027 जना संक्रमित उपचाररत रहेका छन्। आइसियुमा देशभर 162 जना संक्रमित उपचाररत रहेका छन्। त्यस्तै भेन्टिलेटरमा 22 जना संक्रमित उपचाररत रहेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोनाका नाममा सरकारले भ्रष्टाचार गरेको आरोप लगाउनु भएको छ। बीपी जन्मजयन्तीका अवसरमा कांग्रेस केन्द्रीय कार्यालयले बुधबार गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा देउवाले कोरोना संक्रमण बढे पनि सरकारले पीसीआर परीक्षणको दायरा नबढाउने र आइसोलेसनहरू पर्याप्त नबनाएको आरोप लगाउनु भएको हो। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा आफूहरूले दिएको सुझाव अनुसार काम नगरेको पनि देउबाको भनाइ थियो। कोरोना महामारीका कारण कांग्रेसले यस वर्ष भर्चुअल रूपमा बीपी कोइरालाको 107औं जन्म जयन्ती मनाएको हो। भदौ 3 गतेदेखि काठमाडौँ उपत्यकामा लागू गरिएको निषेधाज्ञा यातायात र व्यापार व्यवसाय क्षेत्रका लागि बिहिबारदेखि खुल्ने भएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी जनकराज दाहालका अनुसार सार्वजनिक र निजी यातायातमा जोर बिजोर लागू गर्ने र व्यापार व्यवसायलाई शर्तसहित खोल्न दिने टुङ्गोमा प्रशासन पुगेको छ। अन्य क्षेत्रका लागि भने भदौ 31 गतेसम्म निषेधाज्ञा जारी रहने उनले बताएका छन्। काठमाडौँका तीनै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूले आधिकारिक निर्णय सार्वजनिक गर्ने तयारी गरिरहेका छन्। व्यापार व्यवसाय खोल्न दिने शर्तहरू बारे औपचारिक निर्णयमा विस्तृतमा खुलाइने दाहालले बताएका छन्। तर काठमाडौँ उपत्यका प्रवेश गर्ने सवारी साधनहरूका लागि भने पहिलेकै प्रावधान लागू गरिनेछ। शैक्षिक संस्था, फिल्म हल र जिमखाना लगायत यसअघि बन्द गरिएका क्षेत्र नयाँ निर्णय नभइन्जेल बन्द नै रहनेछन्। उपत्यकाका तीनै जिल्ला प्रशासनले लगाएको निषेधाज्ञाको अवधि बुधबार मध्यरातसम्म रहनेछ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एकजनाको पीसीआर परीक्षण गर्दा 5500 रुपैयाँ लाग्ने सरकारले तोकेको मूल्य हो। यही मूल्य अनुसार पीसीआर परीक्षणमा खर्च गरेको हिसाब सरकारले सार्वजनिक गरिसकेको छ। तर अहिले उक्त रकमलाई 100 रुपैयाँले घटाएर 4400 रुपैयाँ सरकारी मूल्य तोकिएको छ। तर उपत्यकाको केही अस्पतालहरूले भने सरकारले तोकेको भन्दा न्यून मूल्यमा पीसीआर परीक्षण गरी सरकारलाई चुनौती दिइरहेका छन्। संक्रमणका कारण यति बेला प्रभावित बनेको छ। हजारौं व्यक्तिहरू कोभिडसँग लडिरहेका छन्। 300 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। कयौं मानिस संक्रमित भएका छन्। कतिले त परीक्षण नै नपाएर ज्यान गुमाएका पनि छन्। विभिन्न समस्याका बावजुद नागरिकले पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित हुनु परेको छ।
सबैभन्दा बढी देशका न्यून आय स्रोत हुने व्यक्ति मारमा परेका छन्। तर सरकारले भने यस्तो अवस्थामा समेत सहुलियत मूल्यमा जनतालाई स्वास्थ्य सेवा समेत प्रवाह गर्न सकेको छैन। सरकारले सुरुवाती चरणमै पीसीआर परीक्षण गर्दा लाग्ने शुल्क 5500 निर्धारण गरेको थियो। संक्रमितको संख्या बढ्दै जाँदा परीक्षण गर्ने शुल्क घटाएर 4400 मा ल्याएको छ। तर न्यून आय स्रोत हुनेलाई यति रकम खर्चेर परीक्षण गर्न पनि आकाशको फल स्वरूप भएको छ। सरकारले नै निर्धारण गरेको मूल्य अनुसार देशका सरकारी अस्पतालहरूमा सोही मूल्यमा परीक्षण भइरहेको छ। तर निजी अस्पतालहरूमा भने फरक मूल्यमा पीसीआर परीक्षण भइरहेको छ। तर काठमाडौँ मेडिकल कलेजले भने प्रति व्यक्ति 2579 रुपैयाँमै पीसीआर परीक्षण गरेर सरकारलाई नै चुनौती दिएको छ। आम रूपमा पब्लिकलाई अब यसको चाहिँ जुन अहिले बढ्दो क्रममा छ कोरोनाको प्रकोप सबैलाई जरुरी छ। त त्यसो हुँदाखेरि चाहिँ यहाँभित्र चाहिँ यसलाई चाहिँ सामाजिकरण कसरी गर्न सकिन्छ त भन्ने सवाललाई हामीले राम्रोसँग अध्ययन गर्दाखेरि सप्लायरहरूले दिने किट्सहरू, त्यस पछाडि गएर चाहिँ हाम्रो लाग्ने ह्युमन रिसोर्सहरू, मेसिनका आम रूपमा कस्टहरूलाई हामीले हेर्दाखेरि न्यूनतमभन्दा न्यूनतम रूपमा हामी जान सक्ने हामीले एउटा केही हाम्रो त्यसभित्र चाहिँ हामीले उपायहरू देखिसकेपछि हामीले यसमा आफूले नाफा नखाइकन हामीलाई के लाग्यो भने अहिले कोभिडको बेलामा जनताको सेवा गर्नुपर्छ र आम जनताको हस्पिटललाई बनाउनुपर्छ। सरकारले 4400 मा परीक्षण गर्न निर्देशन दिएको अवस्थामा सरकारका लागि चुनौतीको विषय बनेको छ। यस्तो अवस्थामा सरकारले जनताको जीवन रक्षामा जुट्नुपर्ने बेलामा देशका सरकारी अस्पतालबाट नै जनताले शास्ति भोग्नु परेको छ। मंगलबार सिंहदरबारमा प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आयोजना गरेको बैठकमा 2500 रुपैयाँमै पीसीआर परीक्षण हुन सक्ने हिसाब सुनेपछि सांसदहरू समेत चकित बनेका थिए। अब यसबारे प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले अध्ययन गर्ने भएको छ। विभिन्न दलका सांसदहरूले कोरोना भाइरस कोभिड-19 रोकथाममा सरकारले गरेका कामको अनुगमन र भइपरि आउने अवस्थाको विश्लेषण गर्न छुट्टै स्वास्थ्य संसदीय समिति गठन गर्न माग गरेका छन्। सत्तारूढ दलका सांसद समेत रहेको एक समूहले कोभिड-19 रोकथाम तथा नियन्त्रण समिति तथा उप प्रधानमन्त्री ईश्वर पोखरेललाई 25 बुँदे ध्यानाकर्षण पत्र नै बुझाएका छन्। नेकपामा वरिष्ठ नेता माधव कुमार नेपाल समेतको समूहले संसदमा विद्यमान रहेका विभिन्न संसदीय समितिहरूमा कोभिडबारे छलफल भएर निर्देशन दिए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको आरोप लगाएको छ। संसदीय समितिहरू भए पनि कोभिडलाई कुनै पनि समिति वा मन्त्रालयले फोकस नगरेकाले छुट्टै समिति आवश्यक भएको उनीहरूको ठहर छ। ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री पोखरेलले सुझावहरू राम्रो भएकोले यसबारे सीसीएमसीमा छलफल गरेर निर्णयका लागि मन्त्री परिषदमा लैजाने आश्वासन दिएका छन्। ध्यानाकर्षण पत्र बुझ्दै पोखरेलले कोभिड-19 अनएक्सपेक्टेड रूपमा फैलिएको भन्दै अब यसलाई लिभिङ टुगेदरका रूपमा लिनुपर्ने बताएका छन्। ध्यानाकर्षण बुझाउने सांसदहरूमा नेकपाका 13 जना नेकपाका सांसद रहेका छन् भने भीमसेन दास प्रधान संयोजक सहित 5 जना कांग्रेसका सांसद पनि रहेका छन्। त्यसैगरी जनता समाजवादीका 2 जना सांसद रहेका छन्। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकामा दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्दै आएकाहरू भोकै छन्। सरकारले राहतको व्यवस्था गर्न नसक्दा उनीहरू कसैले खान दिन्छन् कि भनेर बाटो हेरिरहेका छन्। छ भोक मिठो रसिलो छ प्यास छ अन्तमा व्यञ्जनको सुवास छ थोर आवश्यकता पुगेपछि म बस्छु संसार नयाँ नयाँ रची। महाकवि लक्ष्मी प्रसाद देवकोटाले गरिब कवितामा रचेका यी शब्दले अहिलेको वर्तमान परिस्थितिको चित्रण गर्दछ। नियमित रूपमा कमाई गरी जीवन धान्दै आएकाहरूले लकडाउन र निषेधाज्ञाका कारण काम नपाउँदा समस्यामा परेका छन्। उनीहरू केवल आफ्नो पीडाहरूलाई सुनाएर सहयोगको आशा मात्र राख्न सक्छन्। ज्याला मजदुरी गर्ने ठूला मानिसहरूको मात्र नभई साना बालबालिकाहरूको कथा व्यथा पनि उस्तै छ। लकडाउन भन्दा अगाडि
विद्याद्वय माध्यमिक विद्यालयमा कक्षा 3मा अध्ययन गर्ने महिमा र शान्ति सदन माध्यमिक विद्यालयमा कक्षा 5मा अध्ययन गर्ने अनुष्का घरमा खाने सामग्री नभएपछि खुल्ला मञ्चमा बाँडिने खानाका लागि बिहानैदेखि कुरेर बस्छन्। उनीहरूको घरमा आमा बाबाको काम छैन, कति दिन त भोकै पनि बसेको भन्दै सुनाउँछन्। अस्ति नैदेखि पानी खान्छ, 9 बजेदेखि कहिलेकाहीँ भोक लाग्यो भने चाहिँ खान्छ। त्यस्तै करिब 20-25 वर्षदेखि काठमाडौँ उपत्यकामा ज्याला मजदुरी गरेर परिवार पाल्दै आएका रामकृष्णको अवस्था पनि दयनीय छ। दैनिक 1000 रुपैयाँसम्म कमाउने उनी अहिले बेसहारा बनेका छन्। भोकै बस्नुपर्ने भएपछि परिवारलाई टेकुमा खाना वितरण भएको ठाउँमा पठाएर आफू खुल्ला मञ्च खान आउँछन्। मलाई मान्छे साथीहरू भन्यो न त म आने लागेको थिएँ हिजोदेखि, मलाई थाहा थिएन त। अहिले आउने उतबाट गाह्रो मान्छे टेकुमा छैन, त्यो गाह्रो जाने बच्चाहरू गाह्रो मान्छे। रामकृष्ण जस्तै विगत 40 वर्षदेखि भरियाको काम गरेका मान बहादुरको अवस्था पनि उस्तै छ। काम गर्न नपाएर भोकै भएपछि चैत्र 12 गतेदेखि दिनमा 4 पटकसम्म बाँडिएको खाना खाएर आफ्नो पेट भर्ने गर्छन्। 40 वर्ष सुरुदेखि खाएको 11-12 गतेदेखि बिहानदेखि यहाँ 2-3 चोटि ल्याए। यति दुःख पाउँदा पनि उनीहरूको मुहारमा देखिएको हँसिलोपन साँच्चै अरूका लागि उदाहरणीय बन्न सक्छ। असहायहरूको दैव सहारा हुन्छ भन्थे साँच्चै हो रहेछ। आखिर यी निम्न आय स्रोत भएकाहरूको पीडा कसले बुझिदिने होला? आय स्रोत गुमाएकाहरू सहारा विहीन हुँदा सहारा कसले दिने होला? अरूले त कठै बरा भन्नुभन्दा अरू केही गर्न सक्दैनन्। क्यामेरामा सुमन नेरोलाका साथ गीताञ्जली अधिकारी, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको भेटवार्ता स्थायी कमिटीमा पेश गर्ने एजेन्डा तय गर्दै सकिएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा 3 घण्टा भएको भेटवार्तामा शुक्रबारका लागि बोलाइएको स्थायी कमिटी बैठकमा लैजाने संयुक्त प्रस्तावबारे छलफल भएको बुझिएको छ। नेकपामा देखिएको विवाद समाधान गर्न बनेको कार्यदलले दिएको सुझाव र त्यसमा नेताहरूले गरेको टिप्पणीलाई एकीकृत गर्दै एजेन्डा तयार पारेको बताइएको छ। अध्यक्ष द्वयले तयार गरेका एजेन्डाहरू भोलि स्थायी समिति सदस्यहरूलाई पठाउने र कोरोनाका कारण बैठक छुट्याउने बारेमा पनि दुवै नेता सहमत भएको बुझिएको छ। बुधबार भएको दुई अध्यक्षको भेटवार्तामा तय भएका एजेन्डालाई कार्यान्वयनमा लैजाँदा आउने परिणामका बारेमा समेत छलफल भएको बताइएको छ। गत 8 वैशाखबाट 13 साउनसम्म उत्कर्षमा पुगेको विवादलाई शुक्रबार बस्ने स्थायी कमिटी बैठकबाट समाधानतर्फ लैजाने योजना दुई अध्यक्षले लिएको नेकपा स्रोतले जनाएको छ। त्यस लगत्तै मन्त्री परिषद पुनर्गठन, संवैधानिक अङ्ग र महत्त्वपूर्ण स्थानमा राजनैतिक नियुक्तिका विषयहरू टुङ्ग्याउने प्रधानमन्त्री ओलीले तयारी गरेका छन्। नेकपामा खास गरी दुई अध्यक्षको कार्यविभाजनबारे कार्यदलले प्रश्न पारे पनि वरिष्ठ नेता नेपालले उठाउँदै आएको एक व्यक्ति एक जिम्मेवारीको विषयलाई कसरी समेट्ने भन्ने प्रश्न भने बाँकी नै रहेको छ। आजदेखि जितिया पर्व सुरु भएको छ। नेपालको मिथिलाञ्चल लगायत तराई मधेसमा बुधबारदेखि जितिया पर्व थारू समुदायका महिलाहरूले प्रमुख चाडका रूपमा मनाउँदै आएका छन्। जितिया व्रतलाई पवित्र व्रतको रूपमा मान्ने गरिन्छ। जितिया नेपालमा बसोबास गर्ने मूलतः मधेसी र थारू समुदायका महिलाले मनाउने प्रमुख चाड हो। यो पर्व भारतका बिहार र उत्तर प्रदेशका हिन्दू महिलाले पनि श्रद्धापूर्वक मनाउँछन्। यो चाड भाद्र शुक्ल चतुर्दशीदेखि आश्विन शुक्ल नवमीसम्म मनाइन्छ। नेपालको मिथिलाञ्चल लगायत तराई मधेसमा बुधबारदेखि जितिया पर्व सुरु भएको छ। सन्तानको सुख, शान्ति तथा चिरायुको कामना गर्दै महिलाहरूले अत्यन्तै श्रद्धा एवं निष्ठाका साथ यो पर्व मनाउने गर्दछन्। बुधबारबाट सुरु भएको जितिया पर्व शनिबार समापन हुनेछ। महिलाहरूले 24 देखि 36 घण्टासम्म निराहार पानी समेत नखाई थुक पनि ननिल्ने हुनाले जितियालाई कठोर पर्वका रूपमा लिइन्छ। जितिया पर्वको मुख्य उद्देश्य मोक्ष प्राप्तिको कामनासँगै परिवारको कल्याण पनि रहेको मान्यता छ। पहिलो दिन नुहाएर घिउलाको पातमा तेल खणी चढाउँदै सन्तानको शिरमा तेल दलिदिएर सुख शान्ति एवं दीर्घायुको कामना गर्ने चलन छ। त्यसपछि सदवा सुहागन महिलाहरू माछा एवं कोदोको रोटी खाने गर्छिन् भने विधवा महिलाहरू भात, चिउरा, कोदोको रोटी खाने परम्परा छ। शाकाहारी महिलाहरूले नजिकको पोखरी, इनार, ताल वा कुवामा स्नान गरी गम्हरीको खीर वा भात पनि खाने गर्दछन्। जितिया पर्वको एका बिहानै महिलाहरू आचमन शुद्धि गरेर
घिरौलाका पातमा तेल लगाई त्यसमाथि पिनाको अर्घ दिने गर्दछन्। यता बिहानपख बच्चाहरू बिउजेपछि रातिमा घिनौलाको पातमा चढाएको नैवेद्य स्वरूपको चिउरा, दही, फलफुल सहित प्रसादीको रूपमा खान दिन्छन्। अन्तिम दिन बिहानै उठी व्रतालु महिलाहरू नदी, पोखरी, इनार, ताल तलैयामा स्नान गरी घर फर्केर बेसारको पातमा चिउरा, दही, फलफुल खान दिएर जितिया पर्व विधिवत रूपमा सम्पन्न हुन्छ। भविष्य पुराणमा वर्णन गरे अनुसार शालिवाहन राजाको पुत्र जिमूतवाहन थिए। उनीमाथि महादेवको असीम कृपा रहेकाले नियम निष्ठाले व्रत गर्ने महिलालाई सन्तान दीर्घायु हुने वरदान भगवानबाट प्राप्त गरेका थिए। तिनी भगवानले पुत्रको रक्षा गरून् भनी नेपालको मिथिला क्षेत्र र उत्तर एवं पूर्व भारतमा जितिया श्रद्धापूर्वक मनाइन्छ। यो पर्वमा आमाले पुत्रको आरोग्य र समृद्धिको लागि व्रत बस्ने र पूजा गर्ने परम्परा छ। पुत्रहीन आमाहरूले पुत्र प्राप्तिको लागि पूजा गर्दछन्। मिथिला अञ्चलमा मनाइने व्रतमध्ये जितिया व्रतलाई पवित्र व्रतको रूपमा मानिन्छ। प्रदेश 2 सरकारको राहत सामग्री पर्साको विन्ध्यवासिनी मन्दिरको गोदाममै थन्किएको छ। लकडाउन प्रभावित विपन्न वर्गका लागि प्रदेश 2 सरकारले पठाएको खाद्यान्न सामग्री झण्डै 2.5 महिनादेखि वीरगञ्ज महानगरपालिका 19 विन्ध्यवासिनी मन्दिर परिसरमा रहेको धर्मशाला गोदाममा थन्किएको हो। पहिलो साता प्रदेश सरकारले 200 परिवारका लागि प्रति परिवार 25 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, सोयाबिन र नुन वितरणका लागि पठाएको थियो। तर वितरण नभएर गोदाममै राखिएको छ। पर्सा कोरोनाको हटस्पट बनिरहँदा दैनिक ज्यालादारी गरेर खानेहरू निकै मारमा परेका छन्। कतैबाट राहत पाउन सकेका छैनन्, जसले गर्दा चुलो बाल्न समेत हम्मे भइरहेको छ। घर से बाहर निकलते हैं तो पुलिस लाठीचार्ज करता, मारता टेक तो काहे मारता। घर से बाहर नहीं निकले दोगे तो घर में पुगाओ खाना, चाउर दाल पुगाओ। घर से बाहर ना निकले हमनी के शौक लगा घर से बाहर निकलेंगे। गोदाममै राहत थन्किँदा पानी चुहिएर 15-20 बोरा चामल कुहिएको छ। तेलका प्याकेट फुटेका छन्। दाल र सोयाबिन पनि खराब हुने अवस्थामा पुगेको छ। खाद्यान्न राखिएको कोठामा बर्सातको पानी छिरेपछि अहिले मन्दिर परिसरमा रहेको धर्मशालामा सारिएको छ। ओडा कार्यालयको लापरवाहीका कारण 2.5 महिना बिते पनि राहत वितरण हुन नसकेको हो। ओडा नम्बर 19 मा रहेका 2 टोलमा 1100 परिवार भएको गाउँमा राहत भने 200 बोरा मात्र आएकाले वितरणमा निकै समस्या भएको छ, जुन राहत पर्साका अन्य पालिकामा पठाइएको थियो। अरू ठाउँमा बाँड्न नसकेर यहाँ जबरजस्ती थुपारिएको थियो। तै पनि हामी लिएर समितिका मान्छेहरू, सबदलीय समितिका साथीहरूलाई बोलाएर पनि छलफल गरेर बाँड्ने प्रयासमा छौँ। भोलि बाँटिन्छ। आएको त 1-1.5 महिना जति भयो। पठाइदिनु भयो, आग्रह गर्नुभयो। अब मैले मागेको पनि होइन, मेरो डिमान्ड पनि त्यहाँ थिएन। अरू ठाउँमा बाँड्न नसकेर यहाँ पठाइएको हो। यो जटिल परिवेशमा कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्नु चुनौती हो। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेर कोरोना भाइरस नियन्त्रण गर्न सक्रियताका साथ लागि परेको छ भने अर्कोतर्फ निषेधाज्ञाका कारण प्रभावित भएका गरिब, विपन्न तथा दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्नेहरूको समस्या पनि उस्तै छ। दैनिक ज्याला मजदुरी गर्ने श्रमिक, रिक्सा तथा ठेला चालक, गरिब विपन्न परिवारको भोक मेटाउने अभिप्रायले वीरगञ्जका केही संघ संगठनहरूले निशुल्क भोजनको व्यवस्थापन गर्दै आएका छन्। तर प्रदेश 2 सरकारको राहत भने महानगरमै महिनौदेखि थन्किएको छ। पर्साबाट आरोहण शाहको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा भोलिदेखि यातायात र व्यापार व्यवसाय क्षेत्र सञ्चालन गर्न दिने प्रशासनको निर्णय। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने व्यवसायीको घोषणा। कांग्रेस संस्थापक नेता बीपीको आज 107औं जन्म जयन्ती। कोरोना महामारीका कारण सार्वजनिक कार्यक्रम प्रभावित। अहिलेको नेतृत्वले बीपीको विचार त्यागेको भन्दै आलोचना। आज 1081 जनामा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 312 पुग्यो। संक्रमित मध्ये 33,800 भन्दा धेरै डिस्चार्ज। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकामा दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएकाहरू भोकै। सरकारले राहत नदिँदा सडकमा हात थापेर बस्न बाध्य।
पर्सि बस्ने स्थायी कमिटिको बैठकमा कार्यदलको प्रतिवेदनमाथिको छलफल पहिलो प्राथमिकतामा मन्त्री परिषद पुनर्गठन संवैधानिक अङ्ग र राजनैतिक नियुक्तिका विषयहरू टुङ्ग्याउने तयारी। अफगानिस्तानको राजधानी काबुलमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु। उपराष्ट्रपति अमरुल्लाह सालेहलाई लक्षित गरी विस्फोट गराइएको आशंका। र म्यान्चेस्टर सिटीका मिडफिल्डर केभिन डे ब्रुयना प्रोफेसनल फुटबलर्स एसोसिएसन PFA वर्ष खेलाडीको अवार्ड जित्न सफल। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले बिहिबारसम्ममा मूल्य अभिवृद्धि कर भ्याट बुझाउन ताकेता गरेपछि अहिले व्यवसायी एवं सरकारवालाहरूले तीव्र असन्तुष्टि जनाउँदै आएका छन्। लामो समय भएको लकडाउन र निषेधाज्ञाका बीच व्यापार व्यवसाय ठप्प भएका कारण तोकिएको समयभित्र भ्याट तिर्न नसक्ने भन्दै व्यवसायीहरूले केही समय म्याद थप गर्न माग गरेका छन्। समय भएको लकडाउन र निषेधाज्ञाको कारण व्यवसायीहरू समस्यामा परिरहेको बेला सरकारले बिहिबारसम्ममा मूल्य अभिवृद्धि कर भ्याट बुझाउन भनेसँगै झनै मारमा परेका छन्। अहिले बढ्दो कोरोना संक्रमणको त्रासले कडा निषेधाज्ञा कायमै रहेका बेला सरकारले भ्याट तिर्न यस्तो ताकेता गर्नु गलत भएको भन्दै व्यवसायीले भ्याट तिर्ने म्याद थप गर्नुपर्ने माग गरेका हुन्। त्यो त सधैँ छैन हजुर, अहिले त खानालाई नै गाह्रो भइसक्यो। त्यो व्यवसाय त कर त कहाँबाट बुझाउनु हजुर? कोठा भाडा पसल भाडा सबै तिर्नुपर्छ। अहिले त केही हुने छैन हजुर। 2-3 महिना पर्ख्यो भने त धेरै राहत हुन्थ्यो। सरकारले पछिल्लो पटक जारी राखेको निषेधाज्ञाको समयावधि पनि बुधबार राति 12 बजेसम्म कायमै छ। यसरी लामो समयको लकडाउन र निषेधाज्ञाको कारण व्यवसायीले 25 भदौमा भ्याट कर सम्बन्धी सबै कागजात तयार पार्न नसक्ने बताउँदै आएका छन्। यता व्यवसायीले बिहिबारभित्र भ्याट विवरण नबुझाए विलम्ब शुल्क र ब्याज तिर्नुपर्ने आन्तरिक राजस्व विभागको पनि चेतावनी छ। व्यापारीहरूले यस्तो अवस्थामा सरकारले जबरजस्ती भ्याट तिर्न लगाएर व्यापारी मार्ने काम गरेको भन्दै तीव्र असन्तुष्टि जनाएका छन्। सबै मान्छेले क्यासमा व्यापार गरे हुँदैन, लोनमा व्यापार गरे हुन्छ। अहिले पनि ब्याङ्कमा फाइनेन्समा इन्स्टलमेन्ट तिर्न पर्छ नि त। यदि त्यसलाई केही समयको लागि ब्याक गराइदिएर त्यति नीति ल्याइदिए भए पनि सजिलो हुन्थ्यो। केही समयको लागि पेन्डिङ राखेर त्यहाँपछि चाहिँ कन्टिन्यू गराइदिए भए चाहिँ एकदम सजिलो हुन्थ्यो। सरकारको यस्तो निर्णयप्रति नेपाल उद्योग वाणिज्य महासंघ पनि रुष्ट छ। सरकारले यस्तो अवस्थामा अव्यावहारिक काम गरेको महासंघका अध्यक्ष दिनेश श्रेष्ठको भनाइ छ। कोरोना महामारी बीच पनि भ्याट उठाउन सरकारले व्यवसायीलाई ताकेता गरेको भन्दै उनले यस्तो बेला राजस्व उठाउनेतर्फ सोच्नु नै गलत भएको बताए। प्रत्येक महिनाको सकिएको 25 दिनभित्र सरकारले हामीले बिल बिजक जारी गरेको एमाउन्ट बराबरको कर तिरेर आएको हो। हेर्नुहोस् है, भनेपछि यो असहज परिस्थितिमा तिर्न नसक्नेले त ब्याज तिर्नु पर्यो। हाम्रो भनाइ के भने राज्यले त्यो ब्याजलाई यस्तो असहज परिस्थितिमा लिनु भनेको क्रूरता हो। यो क्रूरता देखाउनु भएन। राज्यले पनि एउटा सद्भाव देखाउनु पर्यो। यो ठुलो एमाउन्ट हुने होइन, तर हामी तिर्नुपर्नेकोहरूलाई त ठुलो एमाउन्ट हो। सर्वोच्च अदालतको निर्णयको अवज्ञा हुने गरी सरकारले गरेको यस्तो ताकेताले आम व्यवसायी एवं सरकारवाला आक्रोशित भएका छन्। काठमाडौँ उपत्यकामा गत 3 भदौदेखि लगाइएको निषेधाज्ञा जारी छ, जसको कारण व्यापार व्यवसाय ठप्प छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या दैनिक गुणात्मक हिसाबले बढ्दै गएका कारण अहिले कोरोना महामारी नियन्त्रणका लागि पूर्ण र आंशिक गरी करिब 40 भन्दा बढी जिल्लामा निषेधाज्ञा कायमै छ। निषेधाज्ञाका कारण व्यवसायीहरूले लकडाउन जस्तै आर्थिक क्रियाकलाप गर्न पाएका छैनन्। क्यामेरामा सुमन निरौलाको साथमा रितासमा मुखिया, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु भएको छ।
उपराष्ट्रपति अमरुल्लाह सालेहलाई लक्षित गरेर गराएको बम विस्फोटमा सालेह र एक अफगानिस्तानको पूर्व गुप्तचर सेवा प्रमुखलाई सामान्य चोट लागेको बीबीसीले जनाएको छ। ज्यान गुमाउने र घाइते हुनेहरूमा उपराष्ट्रपति सालेहका अंगरक्षकहरू पनि रहेको सञ्चार माध्यमले जनाएका छन्। अफगानिस्तानका अधिकारी र तालिबानले पहिलो औपचारिक वार्ता सुरु गर्न तयारी गरिरहेको बेला बम विस्फोट भएको हो। सालेह तालिबानका मुख्य विरोधीको रूपमा चिनिनुहुन्छ, तर तालिबानले भने आफूले बम विस्फोट नगराएको दावी गरेको छ। बेलायतमा सार्वजनिक स्थानमा 6 जना भन्दा धेरै मानिस जम्मा भएमा त्यसलाई गैर कानूनी क्रियाकलाप मानिने भएको छ। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले आउँदो सोमबार अर्थात् 14 सेप्टेम्बरदेखि 6 जना भन्दा धेरै भेला हुन नपाउने निर्णय कार्यान्वयन गर्न लागेको बीबीसीले जनाएको छ। निर्णयको उल्लङ्घन गर्ने र प्रहरीको आग्रहलाई नटेर्नेलाई 100 देखि 3200 युरोसम्म जरिवाना तिराइने पनि खबरमा उल्लेख गरिएको छ। नेपालीमा यो रकम 4,44,000 रुपैयाँ हुन जान्छ। यस बारेमा थप जानकारी आज प्रधानमन्त्री बोरिस जोन्सनले दिने पनि बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। अखिल नेपाल टेबल टेनिस क्लबका उपाध्यक्ष राजेन्द्र बहादुर दुलालले कोरोना भाइरसले निम्ति आएको जटिल अवस्थामा 50 घर परिवारलाई राहत वितरण गरेका छन्। संकटका बेला यसअघि पनि सहयोग गर्दै आएको बताउँदै दुलालले दुःखका बेला सहयोग गर्नु आफ्नो कर्तव्य रहेको बताएका छन्। उनले पारा अन्तर्राष्ट्रिय खेलका 8 जना खेलाडीहरूको बीमा गरिदिएका छन् भने सशस्त्र प्रहरी बलका 6 जना खेलाडीहरूको पनि बीमा गरिदिएका छन्। उनले व्यक्तिगत रूपमा सहयोग गरेका हुन्। सशस्त्र प्रहरी बलका टेबल टेनिस कोच समेत रहेका उनले एपीएफ दिवसका अवसरमा अघिल्लो वर्ष उत्कृष्ट टेबल टेनिस प्रशिक्षक अवार्ड प्राप्त गरेका थिए। त्यसैगरी दुलालले कोभिड-19 राष्ट्रिय हिरो अवार्डका लागि मनोनयनमा परेका छन्। गत पुसमा काठमाडौँमा सम्पन्न 13औं शाखका सदस्य रहेका दुलाल ठमेल पर्यटन बोर्डका सक्रिय सदस्य समेत हुन्। मैनचेस्टर सिटीका मिडफिल्डर केविन डे ब्रुयनाले प्रोफेसनल फुटबलर्स एसोसिएसन PFA वर्ष खेलाडीको अवार्ड जितेका छन्। ब्रुयनाले गत सिजन 13 गोल गर्नुका साथै 20 गोलका लागि अवसर सृजना गरेका थिए। उनी सन् 2073-74 पछि सो अवार्ड जित्ने सिटीका पहिलो खेलाडी बने। ब्रुयनाले यस अवार्डका लागि लिभरपुलका ट्रन्ट अलेक्जान्डर र आर्नोल्ड भर्जिल भान डाइक, त्यसैगरी साजियो माने, जोर्डन हेन्डरसन र आफ्नै टिमका रहिम स्टर्लिङलाई पछि पारेका छन्। 29 वर्षीय ब्रुयनाले सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाको सो अवार्डका लागि सहयोग गरेको बताउँदै प्रशंसा गरे। अरूले भोट गरेर उत्कृष्ट खेलाडी बन्नु सम्मान भएको उनको भनाइ छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा भोलिदेखि यातायात र व्यापार व्यवसाय क्षेत्र सञ्चालन गर्न दिने प्रशासनको निर्णय। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने व्यवसायको घोषणा। कांग्रेस संस्थापक नेता बीपीको आज 107औं जन्म जयन्ती। कोरोना महामारीका कारण सार्वजनिक कार्यक्रम प्रभावित। अहिलेको नेतृत्वले बीपीको विचार त्यागेको भन्दै आलोचना। आज 1081 जनामा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 312 पुग्यो। संक्रमित मध्ये 33,800 भन्दा धेरै डिस्चार्ज। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकामा दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्दै आएकाहरू भोकै। सरकारले राहत नदिँदा सडकमा हात थापेर बस्न बाध्य। पर्सि बस्ने स्थायी कमिटिको बैठकमा कार्यदलको प्रतिवेदनमाथिको छलफल पहिलो प्राथमिकतामा। मन्त्री परिषद पुनर्गठन, संवैधानिक अङ्ग र राजनैतिक नियुक्तिका विषयहरू टुङ्ग्याउने तयारी।
अफगानिस्तानको राजधानी काबुलमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु। उपराष्ट्रपति अरुल्लाह सालेहलाई लक्षित गरी विस्फोट गराइएको आशंका। र म्यान्चेस्टर सिटीका मिडफिल्डर केभिन डे ब्रुयना प्रोफेसनल फुटबलर्स एसोसिएसन PFA वर्ष खेलाडीको अवार्ड जित्न सफल। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धुमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।